हरे कृष्ण। आरामै हुनुहुन्छ सबैजना। आज पनि भगवत गीता अध्याय 2 श्लोक 12बाट म सुरु गर्न चाहन्छु। अध्याय 2 मा छ हाम्रो गीताको सार संक्षेप र म आज श्लोक 12बाट, हिजो मैले 11 सम्म सकाएको थिएँ, आज 12बाट सुरु गर्छु है। श्लोक 12। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। तात्पर्य: वेद, कठोपनिषद र श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ, जुन भगवान असंख्य जीवहरूलाई तिनीहरूको कर्म र कर्मफल अनुसार विभिन्न परिस्थितिमा पालन गर्नुहुन्छ, उनी भगवान अंश रूपमा हरेक जीवात्माका हृदयमा पनि निवास गर्नुहुन्छ, जसले उही परमेश्वरलाई भित्र पनि र बाहिर पनि समान रूपले देख्न सक्दछ। तिनै सन्त पुरुषहरूले वास्तविक पूर्ण र शाश्वत शक्ति, शाश्वत शान्ति प्राप्त गर्न सक्दछन्। नित्यो नित्यानां चेतनश्चेतनानां यको बाहुनां यो विदधाति कामान् तामात्मत्स्यं यनुपश्यन्ति धीरास्तेषां शान्ति शाश्वती नेतरेषाम्। जुन वैदिक ज्ञान अर्जुनलाई दिइयो, त्यही ज्ञान संसारको सबै व्यक्तिहरूलाई दिइयो। यथार्थमा आफूसँग ज्ञानको भण्डार साह्रै कम हुने व्यक्तिले आफूलाई ठुलो बुद्धिमान ठान्ने गर्दछन्। भगवानले स्पष्टसँग भन्नुभयो, उहाँ स्वयं अर्जुन र त्यस युद्धभूमिमा जम्मा भएका सबै राजाहरू शाश्वत जीव हुन् र भगवान ती जीवहरूका मुक्त र वध दुवै अवस्थाका नित्य पालनकर्ता हुनुहुन्छ। भगवान परम पुरुष हुनुहुन्छ र अर्जुन उहाँका नित्य सखा हुन्। साथै त्यहाँ एकत्र भएका राजाहरू सबै शाश्वत पुरुष वैयक्तिक हुन्। भूतकालमा पनि उनीहरूको स्वतन्त्र अस्तित्व थियो र अब पनि उनीहरूको स्वतन्त्र अस्तित्व रहिरहनेछ। विगतमा पनि उनीहरूको पृथक अस्तित्व थियो र त्यो पृथकता निर्वाध रूपले भविष्यमा पनि रहिरहनेछ। त्यसैले कसैका लागि पनि शोक गर्नुपर्ने कुनै कारण छैन। मुक्तिपछि आत्मा माया वा भ्रमको आवरणबाट अलग हुन्छ र निराकार ब्रह्ममा विलीन हुन्छ अनि उसको पृथक अस्तित्व नै लोप हुन्छ भन्ने मायावादी सिद्धान्तलाई परम आधिकारिक व्यक्तित्व भगवान कृष्णले यहाँ समर्थन गर्नु भएको छैन। वध अवस्थामा मात्र हामी पृथकताको चिन्तन गर्छौं भन्ने सिद्धान्तको समर्थन पनि यहाँ भएको छैन। कृष्णले यहाँ स्पष्टसँग भन्नुभएको छ, भविष्यमा पनि आत्मा र परमात्माको पृथकता यथावत रूपमा निरन्तर रहिरहनेछ। उपनिषदहरूमा पनि यस कुराको पुष्टि गरिएको छ। कृष्णको यो कथन प्रामाणिक छ किनभने उहाँ मायाको विषय हुन सक्नुहुन्न। यदि यो पृथकता द्वैत सत्य नहुने भए भविष्यका लागि समेत कृष्णले यति जोड दिनुहुन्न थियो। कृष्णले भन्नुभएको पृथकता आध्यात्मिक नभएर भौतिक हो भन्ने तर्क मायावादीहरूले गर्न सक्दछन्। यदि पृथकता भौतिक नै हो भन्ने तर्क स्वीकार गर्ने हो भने मानिसले कृष्णको पृथक व्यक्तित्वको पहिचान कसरी गर्न सक्दछ? कृष्ण भूतकालमा पनि आफ्नो सत्ता पृथक रहेको र भविष्यमा पनि आफ्नो सत्ता पृथकै रहने कुरा बताउनुहुन्छ। उहाँले कैयौं तरिकाबाट आफ्नो पृथक सत्ताको पुष्टि गर्नुभएको छ र निराकार ब्रह्म पनि उहाँकै अधीनमा रहेको घोषणा गर्नुभएको छ। कृष्णले सदा सर्वदा आफ्नो आध्यात्मिक पृथक सत्तालाई कायमै राख्नु भएको छ। यदि कृष्णलाई सामान्य चेतना भएको एउटा सामान्य वध जीव आत्मा मान्ने हो भने प्रामाणिक शास्त्रका रूपमा उहाँको भगवत गीताको कुनै मूल्य रहने छैन। सामान्य मानिसमा 4 किसिमका मानवीय दोषहरू हुनाले उसले सुन्न लायक ज्ञान सिकाउन सक्दैन। तर गीता यस्ता साहित्यहरू भन्दा धेरै माथि छ। कुनै सांसारिक किताबसँग भगवत गीताको तुलना गर्न सकिँदैन।
कृष्णलाई एउटा सामान्य मानिस सम्झना साथ उहाँको गीताको सारा महत्व समाप्त हुन्छ। मायावादीहरू तर्क गर्दछन् यो श्लोकमा जुन दैवको उल्लेख छ त्यो परम्परागत हो र शरीरका लागि भनिएको हो, तर यस्तो शरीर सम्बन्धी धारणालाई यो भन्दा पहिलाको श्लोकमा नै निन्दा गरिसकिएको छ। प्राणीको देहात्मा बुद्धि सम्बन्धी धारणाको निन्दा गरिसकेपछि कृष्णले फेरि त्यही शरीरमाथिको परम्परागत प्रस्ताव दोहोर्याउन कसरी सम्भव थियो? अन्ततः यो प्रीत कथाको उल्लेख आध्यात्मिक क्षेत्रकै लागि गरिएको हो र रामानुज तथा अन्य महान आचार्यहरूले पनि यो कुराको पुष्टि गरेका छन्। केवल भगवानका भक्तहरूले मात्र यो पृथक आध्यात्मिक सत्तालाई बुझ्न सक्दछन् भन्ने स्पष्ट उल्लेख भगवत गीतामा धेरै ठाउँमा गरिएको छ। भगवान कृष्णको ईर्ष्या गर्नेहरूको यस महान साहित्यमा आधिकारिक पहुँच हुन सक्दैन। गीताको उपदेशमा अभक्तहरूको पहुँच माहुरीले महको बन्द बोतल चाटे जस्तो हुन्छ। बोतल नखोली कसैले पनि महको स्वाद लिन सक्दैन। ठिक त्यसै गरी केवल भक्तहरूले मात्र यो भगवत गीताको रहस्य बुझ्न सक्दछन्, अरूले यसको स्वाद लिन सक्दैनन्। यो कुराको उल्लेख यसै पुस्तकको 4औं अध्यायमा गरिएको छ। भगवानको सर्वव्यापक अस्तित्वको विरोध गर्नेहरूले पनि गीताको रहस्य बुझ्न सक्दैनन्। त्यसैले मायावादीहरूद्वारा गरिएको गीताको व्याख्या सम्पूर्ण सत्यकै सबैभन्दा भ्रमपूर्ण प्रस्तुतिकरण हो। चैतन्य महाप्रभुले हामीलाई मायावादीद्वारा गरिएको भाष्य पढ्न निषेध गर्नुभएको छ र चेतावनी दिनुभएको छ। जसले मायावादी दर्शनको व्याख्यालाई ग्रहण गर्दछ त्यसले गीताको सही रहस्यलाई बुझ्ने सम्पूर्ण शक्ति गुमाउँदछ। यदि यो प्रीत कथाले अनुभवगम्य संसारको बोध गराउने भए भगवानका उपदेशहरूको केही आवश्यकता नै रहेन। आत्मा र परमात्माको प्रीत कथा वा द्वैत भाव नै शाश्वत सत्य हो। माथि भनिए अनुसार वेदहरूद्वारा यसको पुष्टि हुन्छ। श्लोक 13। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्यावस्थाबाट युवावस्था र युवावस्थाबाट वृद्धावस्थामा परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। तात्पर्य, प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेका हुन्छन्। ती कहिले बालक बन्दछन्, कहिले युवा हुन्छन् र कहिले बुढो हुन्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन आउँदैन। यो व्यष्टि आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर फिर्दछ। यसरी आगामी जन्ममा चाहे भौतिक होस् या आध्यात्मिक अर्को शरीर निश्चित नै पाइने भएपछि अर्जुनले भीष्मका लागि होस्, द्रोणाचार्यका लागि होस्, शोक गर्नुपर्ने कुनै कारण देखिँदैन। बरु अर्जुन उहाँले बुढो शरीर छोडेर नयाँ शरीर र नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्ने हो। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुख भोग र दुःख भोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोण महान आत्मा हुन्, त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछन्, वा त्यो नभएर कम्तीमा पनि सांसारिक सुखभन्दा श्रेष्ठ स्वर्गीय सुख भोगका लागि स्वर्गीय शरीर प्राप्त गर्ने नै छन्। यस अर्थमा पनि उनीहरूका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ त्यसलाई धीर भनिन्छ। त्यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। खण्ड खण्ड भएर आत्मा टुक्रिन सक्दैन भन्ने आधारमा आत्मा एउटै हो भन्ने मायावादी सिद्धान्त मान्य हुन सक्दैन। यदि त्यसलाई स्वीकार गर्ने हो भने विभिन्न व्यष्टि आत्माका विभाजनले परमात्मालाई पनि विभाज्य र परिवर्तनीय बनाउँछ, जुन कुरा परमात्मा अपरिवर्तनशील छ भन्ने सिद्धान्तको विरुद्ध हुन जान्छ। गीतामा पुष्टि गरिए जस्तै परमात्माको विखण्डित अंश पनि सनातन छ वा नित्य अस्तित्ववान छ र यसलाई क्षर भनिन्छ, किनभने तिनीहरूमा भौतिक प्रकृतितिर अधपतन हुने प्रवृत्ति छ। यी विखण्डित अंशहरू नित्य निरन्तर विखण्डित अवस्थामै रहन्छन्। मुक्ति प्राप्त गरिसकेपछि पनि व्यष्टि आत्माहरू
विखण्डित रूपमै विद्यमान रहन्छन्, तर एकपटक मुक्त भइसकेपछि उक्त व्यष्टि आत्मा परमात्माका साथमा सच्चिदानन्दमय रूपमा रहन पाउँदछ। परमात्मा नामले जानिने र हरेक शरीरमा उपस्थित रहने परमात्मा माथि प्रतिबिम्बवादको सिद्धान्त लागू हुन सक्दछ। परमात्मा व्यष्टि प्राणीहरूभन्दा भिन्न हुनुहुन्छ। पानीमा आकाशको प्रतिबिम्ब पर्दा त्यहाँ सूर्य, चन्द्र तथा ताराहरूको प्रतिबिम्ब पनि देखिन्छ। ताराहरूको तुलना व्यष्टि जीवात्मासँग र सूर्य तथा चन्द्रमाको तुलना परमात्मासँग गर्न सकिन्छ। यहाँ व्यष्टि तथा खण्ड आत्माको प्रतिनिधित्व अर्जुनद्वारा भएको छ भने परमात्माको प्रतिनिधित्व भगवान कृष्णद्वारा भएको छ। कृष्ण र अर्जुन समान स्तरका होइनन्। यो कुरा चतुर्थ अध्यायको सुरुमै स्पष्ट हुनेछ। यदि अर्जुन कृष्णकै समान स्तरका भएका भए र कृष्ण अर्जुनभन्दा श्रेष्ठ नभएको भए उनीहरू बीचको शिक्षक र विद्यार्थीको सम्बन्धको कुनै अर्थै रहने थिएन। यदि उनीहरू दुवैजना मायाबाट मोहित हुने भए एकजना शिक्षक र अर्को शिक्षार्थी बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। मायाको बन्धनमा बाँधिएको व्यक्ति आधिकारिक शिक्षक हुन नसक्ने भएकाले उसको शिक्षा पनि अर्थहीन हुन पुग्दछ। यस्तो परिस्थितिमा के मान्नु पर्दछ भने भगवान कृष्ण परमेश्वर हुनुहुन्छ। उहाँ मायाद्वारा विस्मृत हुने अर्जुन जस्ता जीवात्माको स्तरभन्दा माथि हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। श्लोक 14। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अन्ततः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ। तात्पर्य, राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालन गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैन। यसै गरी ग्रीष्म ऋतुका सबैभन्दा गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदै पनि मानिसले आफ्नो कर्तव्य पालन गर्नुपर्दछ। यसरी नै लडाई गर्नु क्षत्रियहरूको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रहरूसँग तथा सम्बन्धीहरूसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरमा उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानको अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यहाँ अर्जुनलाई दुईवटा भिन्दै नामले सम्बोधन गरिएको छ, जुन अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ भने भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानता प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नु छ। यो महान पुर्खौली उत्तराधिकारले राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैनन्। श्लोक 15। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। तात्पर्य, जो व्यक्ति आत्मसाक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य हुन्छ। वर्णाश्रम पद्धति अनुसार जीवनको चतुर्थ अवस्थामा अर्थात् सन्यास आश्रम कष्टकर हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण तुल्याउन चाहन्छ उसले यी सारा कठिनाइहरू हुँदा हुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा पत्नी छोराछोरीहरूसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छन्। तर यस्ता कठिनाइहरू सहन समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना स्वजनहरूसँग वा अन्य प्रियजनहरूसँग युद्ध गर्न अति नै कठिन हुन्छ,
तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षत्रिय धर्मको पालन गर्ने कार्यमा दृढ रहने सल्लाह दिइएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी वा वृद्ध आमाको रेखदेख गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भगवान चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनमा सधैँ दृढ रहनुभयो। यस सांसारिक भव बन्धनबाट मुक्ति पाउने बाटो पनि यही हो। श्लोक 16। असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत वस्तु आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवै प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकाले। तात्पर्य, परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रतिक्रियाद्वारा क्षण क्षणमा शरीर परिवर्तित भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र वृद्ध हुन्छ, तर शरीर र मन निरन्तर परिवर्तित भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको त्यस्तै रहिरहन्छ। पदार्थ र आत्मामा यही भिन्नता छ। स्वभावले शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी वा निराकारवादी दुवै प्रकारका तत्त्वदर्शीहरूले यही निष्कर्षको स्थापना गरेका छन्। विष्णु पुराण 2:12-38 मा भनिएको छ, विष्णु र उहाँका धाम स्वयं प्रकाशित छ। ज्योतिषी विष्णुर्भुवनानि विष्णु, सत र असत यी शब्दले नै आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। अज्ञानका प्रभावले भ्रमित भएका जीवात्मालाई भगवानले उपदेश दिने काम यहीँबाट सुरु हुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेव्य र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्दछ र अंश रूपमा रहेका जीव र भगवानका बीचको अन्तरलाई बुझ्नु पर्दछ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्दछ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नु पर्दछ। वेदान्त सूत्र तथा श्रीमद् भागवतमा पनि भगवानलाई सम्पूर्ण सृष्टिका मूल मानिएको छ। परा प्रकृति र अपरा प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध परा प्रकृतिसँग हुन्छ। यो कुरा 7औं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिमानमा फरक छैन, तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। अन्ततः जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुका अधीनमा रहन्छ, त्यसै गरी जीवात्माहरू सबै परमात्माका अधीनमा रहन्छन्। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सर्वदा प्रबद्ध बनाउनका लागि भगवानले भगवत गीताको उपदेश दिनुभएको हो। श्लोक 17। जो सम्पूर्ण शरीरमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्दछ। यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। तात्पर्य, यस श्लोकले सम्पूर्ण शरीरमा फैलिएर रहेको आत्माको स्वभावलाई अझ स्पष्टसँग व्याख्या गरेको छ। सम्पूर्ण शरीरमा फैलिएर रहेको तत्त्व चैतन्य हो भन्ने सबैलाई थाहा छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नै शरीरमा मात्रै सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। अन्ततः प्रत्येक शरीरमा आत्माको एक-एकवटा प्रतिरूप छ र आत्माको उपस्थितिको लक्षण व्यष्टि चेतनाको रूपमा देखा पर्दछ। यो आत्माको परिमाण वा आकार एउटा रौँको टुप्पाको 10,000 भागको 1 भाग जति छ भन्ने उल्लेख पाइन्छ। श्वेताश्वतर उपनिषद 5:9 मा यस कुराको पुष्टि गर्दै भनिएको छ, बालाग्रस्त भागस्य सतदा कल्पितस्य च भागो जीव सविज्ञय सचानत्याय कल्पते। एउटा रौँको टुप्पालाई 100 भागमा बाँडेर फेरि प्रत्येक भागलाई 100 खण्डमा टुक्र्याउँदा जत्रो भाग बाँकी रहन्छ, आत्माको आकार त्यत्रै छ।
यसैगरी निम्नलिखित श्लोकमा पनि यही भनाइ पाइन्छ। एषा ग्रसत भागस्य शतांश सादृशात्मक जीवम सूक्ष्म स्वरूपोयम संख्यातीतो हि चित्कण। आत्मा रूपी परमाणुहरूका अनन्त कणहरू छन् जसको आकार रौँको टुप्पाको 10,000 भागको 1 भाग जत्रो छ। अन्ततः आत्माको व्यष्टि अंश भनेको एउटा आध्यात्मिक परमाणु हो। यो परमाणु भौतिक परमाणु भन्दा सानो छ र यस्ता परमाणुहरू असंख्य छन्। यो अति नै सानो आत्मा रूपी झिल्को नै भौतिक शरीरको मूल आधार हो। कुनै सक्रिय औषधिको प्रभाव सम्पूर्ण शरीरमा फैलिए जस्तै यस किसिमको आध्यात्मिक परमाणु वा आत्मा रूपी कणको प्रभाव पनि सारा शरीरभरि फैलिन्छ। आत्मा कणको यो विद्युत प्रवाह चेतनाको रूपमा सारा शरीरभरि अनुभव गर्न सकिन्छ। यही नै आत्माको अस्तित्वको प्रमाण हो। यो भौतिक शरीर चेतना शून्य भएका अवस्थामा मुर्दा हुन्छ भन्ने कुरा सामान्य भन्दा सामान्य मानिसले पनि जान्दछ। यो चेतनालाई कुनै पनि भौतिक उपायले शरीरमा फेरि फर्काएर ल्याउन सकिँदैन। अन्ततः यो चेतना तत्त्व कुनै भौतिक पदार्थको संयोजनबाट होइन, आत्मा भएका कारणले उपस्थित रहेको हो। मुण्डक उपनिषदको 3:1-9 मा यो आणविक आत्माको अझ विवेचना गरिएको छ। एषोणुरात्मा चेतसा वेदितव्यो यस्मिन् प्राण पंचधा संविवेश प्राणैश्चित्तं सर्वमोतं प्रजानं यस्मिन् विशुद्धे विववत्यस आत्मा। आत्मा आकारमा परमाणु तुल्य छ र यसलाई परिपूर्ण बुद्धिले मात्र जान्न वा देख्न सकिन्छ। यो अणु आत्मा 5 प्रकारका वायुहरू प्राण, अपान, व्यान, समान र उदानमा तैरिरहेको हुन्छ। यो हृदयभित्र विद्यमान छ र देहधारी जीवात्माको सम्पूर्ण शरीरमा आफ्नै प्रभाव फैलाइरहेको छ। यी 5 प्रकारका वायुहरूको कल्मशबाट शुद्ध भएपछि मात्र आत्माको आध्यात्मिक प्रभाव प्रदर्शित हुन्छ। विभिन्न किसिमका आसनहरूद्वारा पवित्र आत्मालाई घेरेर बसेका 5 प्रकारका वायुमाथि नियन्त्रण गर्ने विधि नियमहरू हठयोगले सिकाउँछ। यो योग कुनै भौतिक फाइदाका लागि नभएर भौतिक वातावरणका बन्धनबाट सूक्ष्म आत्मालाई मुक्त पार्नका लागि हो। अन्ततः अणु आत्माको अवस्थालाई सबै वैदिक साहित्यहरूले स्वीकार गरेका छन् र सन्त पुरुषहरूले व्यावहारिक अनुभवद्वारा यसको प्रत्यक्ष अनुभूति पनि गरेका छन्। केवल ज्ञानी मानिसले मात्र यो आणविक आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्न सक्दछन्। अणु आत्माको प्रभाव सम्पूर्ण शरीरभरि फैलिन सक्दछ। मुण्डक उपनिषद अनुसार यो अणु आत्मा हरेक जीवात्माको हृदयमा विद्यमान छ र यो अणु आत्माको परिमाण भौतिक वैज्ञानिकहरूको मूल्याङ्कनको क्षमता भन्दा पर रहेका हुनाले तिनीहरूमध्ये कोहीले आत्मा छँदै छैन पनि भन्छन्। यो व्यष्टि अणु आत्मा निसन्देह परमात्माका साथमा र हरेक हृदयमा अवस्थित छ। त्यसैले शारीरिक गतिविधिका सबै शक्तिहरू शरीरको यही स्थानबाट उत्पन्न भइरहन्छन्। फोक्सोबाट अक्सिजन लिएर जाने रक्तकणहरूले आत्माबाटै शक्ति सञ्चय गर्दछन्। आत्मा आफ्नो स्थितिबाट बाहिर निस्केपछि रक्त उत्पादन र विलयनको प्रक्रिया पनि स्वतः बन्द हुन्छ। औषधि विज्ञानले राता रक्तकणहरूको महत्त्वलाई स्वीकार गर्दछ, तर शक्तिको स्रोत आत्मा हो भन्ने निश्चय गर्न सक्दैन। औषधि विज्ञानले शरीरका सम्पूर्ण शक्तिहरूको आसन हृदय नै हो भन्ने कुरा मान्दछ। पूर्ण आत्माका यस्ता अणुकणहरूको तुलना सूर्य किरण अणुकणसँग गर्न सकिन्छ। सूर्य किरणमा असंख्य प्रकाशवान कणहरू हुन्छन्। यसैगरी परमेश्वरका खण्ड खण्ड अंशहरू उहाँकै किरणका अणु झिल्का हुन्, जसलाई पराशक्ति वा प्रभा भनिन्छ। अन्ततः कसैले वैदिक ज्ञान अथवा भौतिक विज्ञानलाई अनुसरण गरोस्, उसले शरीरमा आत्माको अस्तित्वलाई नकार्न सक्दैन। आत्माको यस विज्ञानको स्पष्ट व्याख्या स्वयं भगवानले भगवत गीतामा गर्नुभएको छ। श्लोक 18। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर।
तात्पर्य भौतिक शरीर स्वभावैले नाशवान छ, यो तुरुन्तै पनि नाश हुन सक्दछ र 100 वर्षपछि पनि नाश हुन सक्दछ। केवल समयको कुरा मात्रै हो। यसलाई अनन्त कालसम्म बचाइराख्न सम्भव छैन, तर आत्मा ज्यादै सूक्ष्म भएकाले यसलाई मार्न सकिँदैन र यसलाई शत्रुहरूले देख्नसम्म पनि सक्दैनन्। पहिलेको श्लोकहरूमा भनिए जस्तै यो आत्मा कति सानो छ भने कसैले यसका आयामहरूलाई कसरी नाप्ने हो भन्ने कुरा सोच्न पनि सक्दैन। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कातिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको कुनै निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट उसका लागि चिन्ता गर्नुपर्ने कुनै कारण देखिँदैन। पूर्ण आत्माको सूक्ष्म कर्णलाई आफ्नो कर्म अनुसार भौतिक शरीरको आवश्यकता पर्दछ। त्यसैले जीवात्माले धार्मिक कर्तव्यहरूको राम्रोसँग पालना गर्नुपर्दछ। वेदान्तको सूत्रमा जीवात्मालाई प्रकाशका रूपमा चिनाइएको छ, किनभने जीवात्मा उनै परम प्रकाशको सूक्ष्म अंश हो। जसरी सूर्यको प्रकाशले सारा ब्रह्माण्डको रक्षा गरेको छ, त्यसै गरी आत्माको प्रकाशले यो भौतिक शरीरलाई बचाइरहेको छ। जब आत्मा यो भौतिक शरीरबाट बाहिर निस्किन्छ तब शरीर सड्न थाल्छ। त्यसैले भन्न सकिन्छ आत्मा नै यो शरीरको रक्षक हो। शरीर स्वयंमा महत्त्वपूर्ण छैन, त्यसैले भौतिक शरीरको चिन्ताले गर्दा धर्मको बलिदान नहोस् भन्ने उद्देश्यले नै यहाँ अर्जुनलाई लडाई गर्ने उपदेश दिएको हो। श्लोक 19। जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मार्नेवाला ठान्दछ ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। तात्पर्य कुनै देहधारी जीवात्मा एउटा घातक हतियारबाट घाइते हुँदा उक्त शरीरभित्र रहेको जीवात्मा मरेको मानिँदैन। आत्मा साह्रै सानो छ, कुनै भौतिक हतियारले यसलाई मार्न सम्भव छैन। यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। आफ्नै आध्यात्मिक स्वरूपका कारणले जीवात्मा अवध्य छ। जसलाई मरेको मानिन्छ र जसलाई मारिन्छ त्यो शरीर मात्रै हो। यसको अर्थ शरीरको वध गर्नुलाई प्रोत्साहित गर्नु होइन। मा हिंस्यात् सर्वभूतानि अर्थात् कुनै पनि जीवात्मालाई नमार भन्ने वेदको उपदेश छ। जीवात्मा अवध्य छ भनेर पशुहरूको हिंसा गर्न प्रोत्साहन दिएको पनि होइन। अनादिकाल कुनै पनि जीवको हत्या गर्नु निन्दनीय हो र यो काम राज्यको कानुन र भगवानको कानुनद्वारा पनि दण्डनीय हो। तर यहाँ अर्जुनलाई आफ्नो इच्छा अनुसार होइन, धर्म सिद्धान्तकै लागि लडाई गर्न लगाइएको छ। श्लोक 20। आत्माका लागि न कहिले जन्म छ न त मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिँदैन र जन्मिने छैन। ऊ अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। तात्पर्य गुणका दृष्टिले परमात्माको अणु अंश परमात्माकै समान हुन्छ। ऊ शरीर जस्तै परिवर्तित हुँदैन। कहिलेकाहीँ आत्मालाई स्थायी वा कूटस्थ पनि भनिन्छ। शरीरमा 6 प्रकारको रूपान्तरण वा परिवर्तन भइरहन्छ। सर्वप्रथम यो शरीर आमाका गर्भबाट जन्मिन्छ। केही समय शिशु अवस्थामा रहन्छ, अनि बढ्दछ र ठुलो हुन्छ, अनि केही प्रभाव देखाउन थाल्दछ। फेरि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा नष्ट हुन्छ र विस्मृतिका गर्भमा विलीन हुन्छ। तर आत्मामा यस्तो परिवर्तन हुँदैन। आत्मा जन्मदैन, यसले भौतिक शरीर ग्रहण गर्दछ। अन्ततः शरीर जन्मन्छ, तर आत्मा जन्मदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि हुन्छ। आत्मा अजन्मा भएका हुनाले उसको भूत, भविष्य र वर्तमान पनि हुँदैन। आत्मा नित्य छ, शाश्वत छ र अनादि छ। आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। शरीरको प्रभावमा आएर हामीले आत्माको जन्म मृत्युको इतिहास खोज्दछौँ। आत्मा शरीर जस्तै कहिल्यै बुढो हुँदैन। त्यसैले तथाकथित बुढो मानिसले पनि स्वयंमा आफ्नो बाल्यकाल र यौवन अवस्थामा जस्तै अनुभूति गरिरहेको हुन्छ। शरीरको परिवर्तनले आत्मामा कुनै प्रकारको प्रभाव पार्दैन। आत्मा रुख वा अन्य भौतिक वस्तु जस्तै क्षीण हुँदैन। आत्माको कुनै सह उत्पादन छैन। शरीरको सह उत्पादन मानिने छोराछोरी जस्ता कुरा पनि भिन्दा भिन्दै व्यष्टि आत्मा हुन् र शरीरकै कारणले तिनीहरू कुनै विशेष मानिसका सन्तान जस्ता देखिन्छन्। आत्माको उपस्थितिका कारणले नै शरीरको विकास भएको हो।
आत्माको न त कुनै हाँगा बिगार हुन्छ न त परिवर्तन नै। अन्ततः आत्मा शरीरका 6 किसिमका परिवर्तनबाट मुक्त छ। कठोपनिषदको 1:2:18 मा पनि हामी यस्तै असहाय भएको एउटा श्लोक प्राप्त गर्दछौँ जुन यस प्रकार छ। न जायते म्रियते वा विपश्चिन्नान्यं कुतचिन्न बभूव कश्चित् अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यस श्लोकको अर्थ र तात्पर्य पनि गीताकै श्लोक जस्तो छ, तर यो श्लोकमा एउटा विपश्चित भन्ने विशिष्ट शब्दको प्रयोग भएको छ जसको अर्थ हुन्छ विद्वान वा ज्ञानमय। आत्मा ज्ञान वा चेतनाले सधैँ परिपूर्ण रहन्छ। अन्ततः चेतना नै आत्माको लक्षण हो। यदि कसैले हृदयमा रहेको आत्मालाई प्राप्त गर्न सकेन भने पनि उसले चेतनाको उपस्थिति भएका कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तैपनि सूर्यको प्रकाश त्यहाँ रहिरहन्छ। यसैबाट हामीलाई यो दिनको समय हो भन्ने विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्रै भए पनि सूर्यको प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसैगरी मानिसको शरीर होस् या पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना छ भने त्यहाँ आत्माको पनि उपस्थित छ भन्ने हामी बुझ्दछौँ। यति हुँदाहुँदै पनि जीवात्माको चेतना परमात्माको चेतना भन्दा भिन्न छ। परमात्माको चेतना सर्वज्ञ छ। त्यो परम चेतना भूत भविष्य र वर्तमानका सम्पूर्ण ज्ञानले परिपूर्ण छ, तर जीवात्माको व्यष्टि चेतना भने विस्मरणशील छ। आफ्नो सही स्वभावलाई बिर्सन पुगेको जीवात्माले फेरि कृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूप बोध गर्दछ, तर कृष्ण जीवात्मा जस्तो विस्मरणशील हुनुहुन्न। यदि उहाँ त्यस्तो हुनुभएको भए उहाँले दिनुभएको भगवत गीताको उपदेश पनि अर्थहीन हुने थियो। आत्मा 2 प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभु आत्मा। यो कुराको पुष्टि कठोपनिषद 1:2:20 मा यसरी गरिएको छ। अणो रणीयान महतो महियानात्मास्य जन्तोर्निहितो गुहायाम तमक्रतु पश्यति वीतशोक धातु प्रसादान महिमान मात्मन। अणु आत्मा र परमात्मा दुवै यही शरीर रूपी वृक्षमा जीवात्माको हृदयमा विद्यमान छन्। समस्त इच्छाहरूबाट र शोकबाट पनि मुक्त भएको मानिसले मात्रै भगवानको कृपा पाएर आत्माको महिमालाई बुझ्न सक्दछ। कृष्ण परमात्माको पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट पारिनेछ। अर्जुन आफ्नो वास्तविक रूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्, त्यसैले उनलाई कृष्णद्वारा या उनका प्रामाणिक प्रतिनिधि गुरुद्वारा प्रबुद्ध तुल्याउनु पर्ने आवश्यकता छ। श्लोक 21। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला। तात्पर्य, प्रत्येक वस्तुको आफ्नै एउटा उपयोगिता हुन्छ र पूर्ण ज्ञानमा अवस्थित भएको मानिसले कुन वस्तुलाई कहाँ कसरी प्रयोग गर्नु पर्दछ भन्ने कुरा राम्ररी बुझेको हुन्छ। हिंसाको पनि आफ्नो उपयोगिता छ र यो हिंसाको उपयोग कसरी गर्ने हो भन्ने कुरा पनि ज्ञानीले जानेको हुन्छ। अर्काको हत्या गर्ने व्यक्तिलाई न्याय संहिताले मृत्युदण्डको सजाय दिन्छ, तर दण्ड सुनाउने न्यायाधीशलाई दोषी मान्न सकिँदैन, किनभने उसले कानुन अनुसार नै अर्को व्यक्तिलाई मार्ने आदेश दिएको हुन्छ। मानव जातिकै न्याय संहिता मानिने मनुस्मृतिमा हत्यारालाई मृत्युदण्ड दिने व्यवस्थाको समर्थन गरिएको छ। यसो गर्नाले उक्त हत्याराले आगामी जन्ममा आफ्नो पाप कर्मको फल भोग्नु पर्दैन। अन्ततः हत्यारालाई फाँसी दिने राजदण्डलाई एक किसिमले लाभदायक नै भन्न सकिन्छ। यसै गरी कृष्णले पनि अर्जुनलाई युद्ध गर्ने आदेश दिनुहुन्छ। यसबाट के बुझ्नुपर्छ भने यो हिंसा परम न्यायका लागि हो। त्यसैले अर्जुनले उहाँको आदेश पालना गर्नै पर्दछ, किनभने कृष्णका लागि गरिएको युद्धमा हिंसा हुने कुरै छैन। त्यसमा पनि मानिस वा आत्मालाई मार्न कहाँ सकिन्छ र? अन्ततः न्याय गर्नका लागि त्यस किसिमको तथाकथित हिंसा गर्ने अनुमति शास्त्रले दिन्छ।
शल्यक्रिया अपरेसन गर्नुको तात्पर्य रोगीलाई मार्नु वा दुःख दिनु नभएर उसलाई निको पार्नु हो। अन्ततः कृष्णको आदेश अनुसार अर्जुनद्वारा गरिने युद्ध पूर्ण ज्ञान सहित जीवन बुझिकन गरिने युद्ध हुनाले त्यसबाट पाप लाग्ने सम्भावना छैन। श्लोक 22। जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। तात्पर्य अणु आत्माले स्थूल शरीर परिवर्तन गर्दछ भन्ने कुरा सर्वस्वीकृत तथ्य हो। आत्माको अस्तित्वमाथि विश्वास नगर्ने आधुनिक वैज्ञानिकहरू पनि हृदयबाट आउने शक्तिको स्रोतको व्याख्या गर्न सक्दैनन्। उनीहरू पनि बाल्य अवस्थाबाट कुमार अवस्था, कुमार अवस्थाबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्ध अवस्थामा हुने शारीरिक परिवर्तनलाई स्वीकार गर्न बाध्य छन्। यो परिवर्तनको क्रम वृद्ध अवस्थाबाट अर्को शरीरमा स्थानान्तरित हुन्छ भन्ने कुराको व्याख्या पहिलेको श्लोकमा 2:13 भइसकेको छ। अणु आत्मा एउटा शरीरबाट अर्को शरीरमा स्थानान्तरित हुने काम परमात्माको कृपाले मात्रै सम्भव हुन्छ। जसरी एउटा मित्रले अर्को मित्रको इच्छा पूर्ण गरिदिन्छ त्यसै गरी परमात्माले जीवात्माको इच्छाहरू परिपूर्ति गरिदिनुहुन्छ। मुण्डक उपनिषद र श्वेताश्वतर उपनिषदमा आत्मा र परमात्माको तुलना एउटै रुखमा बसेका दुईवटा मित्र पंक्षीहरूसँग गरिएको छ। यी दुई पंक्षी चराहरू मध्ये एउटा चराले अणु आत्माले वृक्षको फल पनि खाइरहेको छ र अर्को चराले परमात्मा कृष्णले आफ्नो साथीलाई हेरिरहनु भएको हुन्छ। हुन त ती दुवै चराहरू समान गुणका छन्, तैपनि एउटा भौतिक वृक्षको फलप्रति आकर्षित छ भने अर्को आफ्ना साथीका क्रियाकलापहरूको साक्षी मात्र भएर बसेको छ। यहाँ कृष्ण साक्षी भएर बस्ने चरा हुनुहुन्छ र अर्जुन फल खाने चरा हुन्। हुन त ती दुवै चराहरू मित्र हुन्, तैपनि ती मध्ये एउटा स्वामी हुनुहुन्छ र अर्को सेवक हुन्। अणु आत्माले परमात्मासँगको आफ्नो सम्बन्धलाई बिर्सिएको हुनाले नै उसलाई एउटा रुखबाट अर्को रुखमा अर्थात् एउटा शरीरबाट अर्को शरीरमा जानु परेको हो। जीवात्माले भौतिक शरीर रूपी वृक्षमा अत्यन्त सङ्घर्षपूर्ण जीवन बिताइरहेको छ। यदि अर्जुनले कृष्णलाई गुरु मानेर स्वेच्छाले कृष्णका शरणमा परे जस्तै त्यो चराले आफ्ना साथमा रहेको अर्को चरालाई गुरु मानेर उपदेश पाउनका लागि उसका शरणमा जाने हो भने ऊ तुरुन्तै सम्पूर्ण शोकबाट मुक्त हुन्छ। मुण्डक उपनिषद 3:1-2 र श्वेताश्वतर उपनिषद 4:7ले समान रूपले यस तथ्यको पुष्टि यसरी गरेका छन्। समाने वृक्षे पुरुषो निमग्नो निशया सोचति मुह्यमान जुष्टम यदा पश्यत्यन्यमिषमस्य महिमानमिति वीतशोकम। दुवै चराहरू एउटै वृक्षमा बसेका छन्, तैपनि फलभक्षी चरा वृक्षका पहिलो फलको भोक्ता बनेर चिन्ता र विषादमा पूर्णतया डुबेको छ। यदि कुनै तरिकाले उक्त चरा परमात्माका रूपमा रहेको आफ्नो साथीतिर फर्किन्छ भने र परमात्माको महिमालाई बुझ्दछ भने सम्पूर्ण चिन्ताहरूबाट मुक्त हुन पुग्दछ। अहिले अर्जुन आफ्ना शाश्वत मित्र श्रीकृष्णतर्फ फर्केका छन् र उहाँबाट भगवत गीताको सदुपदेश ग्रहण गरिरहेका छन्। यसरी कृष्णबाट उपदेश ग्रहण गरिसकेपछि अर्जुनले भगवानको परम महिमा बुझ्नेछन् र शोकबाट मुक्त हुनेछन्। यहाँ भगवानले अर्जुनलाई आफ्नो हजुरबुबा र गुरुको शरीर परिवर्तन सम्बन्धी विषयलाई लिएर चिन्ता नगर भन्ने उपदेश दिनुभएको छ। अझ अर्जुन धर्म युद्धमा आफ्नो हजुरबुबा र गुरुको वृद्ध शरीर नष्ट गर्न पाएकोमा प्रसन्न हुनुपर्ने हो, किनभने यसरी शरीरलाई मारिदिँदा उनीहरू विभिन्न किसिमका शारीरिक क्रियाकलापका परिणामबाट पनि तुरुन्त मुक्त हुन सक्दछन्। जसले धर्मयुद्धका वेदीमा आफ्नो शरीरको बलि चढाउँछ त्यसका शारीरिक पापहरू तुरुन्त पखालिन्छन् र जीवनको उच्चतर अवस्थामा त्यस व्यक्तिको उन्नति हुन्छ। अन्ततः यस सम्बन्धमा अर्जुनले चिन्ता गर्नुपर्ने कुनै कारण थिएन। ओके, आज चाहिँ मैले श्लोक 22 सम्म पढेर भ्याएँ 11 देखि। बाँकी चाहिँ म अब नेक्स्ट भिडियोमा पढ्छु है त। हरे कृष्ण।